हतारमा नङ काट्नै बिर्सेछु। एउटा कविता सुनाउँछु ल। शहरमा कविहरू किन बदनाम छन् थाहा छ? सबभन्दा धेरै कविता सुनाएर। मेरो कविताको शीर्षक छ घाम पर्खिरहेको अँध्यारो। खासै कविले कि आफ्नै कुरा कि समयको कुरा आफ्नो टाइम लेख्ने रहेछ। अनि अहिले हाम्रो टाइम नै यस्तो भइसकेछ कि थोरै लेख्छु भन्दा नसकिँदो रहेछ कि चुपै लागेर बस्नु पर्यो कि यति धेरै लेखिँदो रहेछ। अलि धेरै लेखेँ जस्तो लागिरहेछ। घाम पर्खिरहेको अँध्यारो। आफूलाई महान सम्झेर खेतालाहरूले आफ्नै औजारहरू मिल्काए र बाज्न आए सडकमा। आज उनीहरू सपना मागिरहेका छन्। अल्पमतमै पनि त मत हुन्छ नि, कुनै दिन त बुझ्लान्। नसुन्नेहरूलाई कति आनन्द छ। नसुन्छन् उनीहरू कुनै गीत, कुनै विद्रोह, कुनै आँसु वा कुनै कोलाहल। मैले आमासँग मागेको थिएँ कविता लेख्न विषय। लजाउँदै भन्नुभयो मलाई त केही आएन है। प्रेमिकालाई सोधेको थिएँ कविता। अकमकिँदै भने तपाईँ आफ्नै लेख्नु, म त जान्दिनँ केही। अब मैले बाँचेका कथाहरू त लेखेर साध्य नै छैन। जहाँ माइती घर पनि आमाको घर नभएर विरोधको थाल भएको छ। जहाँ भैँस बेचेर खाडीमा देश पालिरहेकाहरू, सपना खोजेर कुहिरोमा पाइला चालिरहेकाहरू, कसैलाई देख्दैन सिंहदरबार, न्यायकै बेहाल भएको छ। जहाँ कलाका मूर्धन्यहरू बिना कदर नै मरिगएका छन्। इतिहास त हामी कि जित्नेहरूको पढ्छौँ कि त सत्ताले च्यापेका मुखौटाहरूको। सच्चाइ त कतै गल्लीहरूमा गीत गाउँदै होला, गुच्चा खेल्दै होला अबोध चेतनाहरूसँग, डुल्दै होला अश्वत्थामाको आत्मा भनेर। आखिर धर्म पनि त जाल, झेल, झुट र भ्रमकै ओढारभित्र कतै बरालिएको छ। धर्म ग्रन्थहरू पनि त कसैका कविताहरू। सभ्यता पनि त कुनै प्राप्तिकै दौड पो हो कि? जीवन त आउने जाने चक्रमा कतै बरालिएका वक्र रेखाहरूमै त भेटिँदो रहेछ। मलाई अब कविता लेख्न नभन्नु, बरु ए म बाँचेको परिवेश। मेरो आँखामा पट्टी, कानमा ठेडी, मुखमा बुजो लगाएर बाँधेर बोरामा मेरा हातगोडा बगाइदेऊ, मिसाइदेऊ ढलमा कतै। कुनै अर्को समयले खोतलोस् मलाई र लेखोस् मैमाथि कविता। मैले जात फाले, धर्म फेरे, तिमीहरूले नखानु भनेको खाएँ, नबोल्नु भनेको बोले, नदेख्नु भनेर लुकाएको देखेँ। अब चेतनालाई नै त मार्न सक्दैन होला नि, होइन? भोको मान्छे भोकै सहारामा पनि उभिन सक्छ। घाम पर्खिनेहरूको सपना घाम जत्तिकै उज्यालो हुन्छ, भलै बादलले छोपिएकै किन नहोस्। हरिभक्तहरू विरक्त भएर भौतारिएको यो देशमा, क्रान्तिहरू भ्रान्ति भएपछिको यो देश, एउटा कवि बाँचेको कविता भन्दा धेरै अभिनय गरेको चरित्रले चिनिन्छ। एउटा मान्छे मान्छे भन्दा धेरै उसको जातले चिनिन्छ, उसको दाँत, कपडाको नाप वा आदतले चिनिन्छ। हाँस्नुहुन्छ? कुनै मुसो या आकाश पस्ने बित्तिकै कि त धार्मिक बन्छ कि जातिवादी वा सिधै दरबार छिर्छ र दोहोऱ्याउन खोज्छ रेड इन्डियनहरूको इतिहास 21औं शताब्दीको आधुनिक शैलीमा। म सक्दिनँ अब यसरी आफूभित्र कालो बोकेर बाँकी अन्य कविताहरूलाई कविता जस्तै मान्न। भो अरू कसैले लेखोस् आँखिज्यालबाट देश हेर्नेहरूको कविता, म सक्दिनँ।